जस्तै एकजना मान्छे बागलुङमा बिरामी पऱ्यो, हजुरले यहाँ सिस्टम अनुसार बागलुङमा पुरै बेड राख्छ, अब लमजुङमा चाहिँ खाली छ भने बागलुङको मान्छेलाई हजुरले लमजुङ कसरी गयो? यसमा चाहिँ अब प्रक्रिया के छ? त्यसै अब हामीले चाहिँ अब उहाँले हामीलाई कल गर्नुहुन्छ के छ 1000 कति 1090 मा कल गर्नुहुन्छ। हजुर अरू प्रदेशले पनि यसरी गर्न सिकुन् है, हाम्रो चाहिँ तपाईँलाई। र तपाईँ स्वास्थ्य कर्मीलाई चाहिँ मेरो स्यालुट छ है, तपाईँहरूले मान्छेको जीवन बचाइराख्नु भएको छ। हस् धन्यवाद है। तपाईँको साथ छौँ है। हामीले प्रत्येक जिल्लामा के भइरहेको छ अहिले चाहिँ पुरा के भइरहेको छ क्लस्टर हेल्थ क्लस्टरको मिटिङ भएको छ। प्रत्येक दिन हाम्रो चाहिँ यहाँ यो ब्रिफिङ गर्छौँ, यहाँ यो मिडिया ब्रिफिङ गर्छौँ, यहाँ ट्रेनिङ गर्छौँ, त्यहाँ प्लान गर्छौँ, यहाँ सूचनाहरू चाहिँ इमिडिएट आउने कामहरू त्यहाँबाट भइरहेको छ। अनि यो कुरो चाहिँ जिसमा चाहिँ हेलो डक्टरमा चाहिँ त्यो सूचनाको रूपमा जान्छ। त्यहाँ कतिवटा बेड खाली छन् भन्ने कुरो त्यहाँ जाने सबै यहाँबाट त्यहाँ जान्छ अनि उनीहरूले चाहिँ पब्लिकलाई चाहिँ सपोर्ट गर्छ। धेरै धेरै धन्यवाद है। यो महामारीको बेला यसरी खटिनु भएको छ, तपाईँहरूलाई चाहिँ मेरो सल्युट छ है, सम्मान छ। अब केही गर्न नसकिने मेरो चाहिँ एम्बुलेन्स लिएर आउनु भएको छ, तर यहाँ बेस्ट युज गर्न सक्छु भनेदेखि यहाँ गर्छौँ हामी भन्ने कुरा। हजुरको यो जुन अग्रपन्थीमा बसेर काम गर्नुभएको छ, यो राष्ट्रका लागि हामीले कहिल्यै बिर्सिन सक्दैनौँ महामारी। नमस्कार है, नमस्ते। यसरी देख्ने हो कक्षा भ्याक्सिन नजिक आएर बोल्नु अलिक डिस्टर्बमेन्ट के हुँदैछ हाम्रो ब्रिफिङ गराउनुहोस् न। हजुर यो चाहिँ डक्टर सबैले थाहा पाइसक्नु 1092 अहिलेसम्म एनटिसी र हाम्रो ल्यान्डलाइनबाट कल गर्नु भने डाइरेक्ट टोल फ्री नम्बर हाम्रो आउँछ। सो त्यो नम्बर चाहिँ त्यसमा आउँछ। एनटिसीको चाहिँ सायद उहाँले आइडी सरहरूले किन्नु हुनुहुन्छ। सो आइडी चाहिँ नर्मली घरमा जो पोजिटिभ हुनुहुन्छ उहाँहरू अथवा जस्तो पिसिआर होम आइसोलेसनमा बस्ने सो होम आइसोलेसनमा बस्नेर के गर्ने कसो गर्ने होइन उहाँलाई आइडिया नहुन सक्छ। यो चाहिँ गण्डकी प्रदेशकोमा चाहिँ यहाँ हाम्रो साइट आइडी साहबहरूले बनाइदिनु भएको छ मजाले। यसमा चाहिँ हरेक हस्पिटलको जस्तै हजुरको यो हाम्रो गण्डकीकोमा जानुहुन्छ भने आइसोलेसन बेड कतिवटा खालि यसमा डिटेल क्लिक गरेपछि डिटेल आउँछ होइन। यसरी क्लिक गर्नुभयो भने चाहिँ सरी हजुरले त्यहाँ हेर्नुहुन्छ भने पुरै यहाँ अब टोटल बेड 43 हो, 40वटा अकुपाइड भइसकेको छ। तिनवटा हजुर आइसोलेसनको लागि भइरहेको छ। अनि आइसियु टोटल 17वटामा छ भने 16वटा मात्रै खाली छ होइन। भेन्टिलेटरमा 7वटै खाली छ, 7वटा भेन्टिलेटर खाली छ। तर अब आइसियु पुरै ब्याक भएपछि भेन्टिलेटरको मतलबै आएन होइन, किनभने आइसियुमै भेन्टिलेटरमै गइसक्यो भनेपछि भेन्टिलेटर चाहिँ एउटासम्म। यसै गरी अब यो अस्पताल चाहिँ कुन ठाउँमा हो भन्ने कुरा थाहा हुन्छ। पोखरा चाहिँ हाम्रो अनि यो पुरै प्रदेशै गर्नुहुन्छ कि बागलुङमा कतिवटा छ? बागलुङको हेर्नुहुन्छ भने ब्याकमा छ। यो सबै 11वटा जिल्लाको छ हजुर 11वटा जिल्लाको प्राइभेट हस्पिटलहरू सरकारी सबै जो तपाईँको रेकर्ड। हजुर त्यो हामीले फेरि उहाँलाई फेसबुकमा पनि आउँछ, भाइबरमा आउने सबै पठाउँछ। साइडमै भएपछि त समस्या पनि क्लिक गरेपछि भइहाल्यो। हाम्रो चाहिँ यस्तो छ सर, यो चाहिँ हाम्रो जिसमा देखिन्छ सर। जिसमा चाहिँ के जिल्ला बेसिसमा कसरी जाने? हाम्रो चाहिँ जिसमा चाहिँ यसरी आउँछ होइन। ठिक छ। आइसोलेसन आइसियु भेन्टिलेटर आइसोलेसन बेडमा खाली 233वटा छ होइन प्रदेशभरि। ठिक छ, प्रदेशभरि। त्यसपछि हामी यसरी जान्छौँ। हामी अब सबै हाम्रो हस्पिटललाई लिस्ट गरेका छौँ यसरी। ठिक छ। कुन हस्पिटलमा के कसरी चाहिँ गइरहेको छ भनेर होइन। अझै तल जाउँ त्यसरी हेर्दाखेरि अहिलेसम्म हामीसँग कोभिडमा जुन हस्पिटलमा कोभिड राखेको छन् अहिलेसम्म सबै हामीसँग यो लिस्ट चाहिँ एभाइलेबल छ। र हामी चाहिँ यसलाई चाहिँ सकेसम्म हाम्रो भाइबर थ्रु कम्युनिकेसन हुन्छ हस्पिटलको मान्छेहरूसँग फोकम्युनिकेसन छ। त्यहाँदेखि उहाँहरूले पठाउने बित्तिकै र हामीले हरेक सकेसम्म 3 घन्टाको ग्यापमा चाहिँ डेको टाइममा चाहिँ हाम्रो। अनि जस्तो एकजना मान्छे मानौँ बागलुङमा बिरामी भयो उदाहरणका लागि, हजुर बागलुङमा पुरै आइसियु अथवा त्यो बेडहरू प्याक छ। अब मानौँ लमजुङमा खाली छ अनि त्यो मान्छेलाई तपाईँले कसरी बागलुङको मान्छेलाई लमजुङ पुर्याउनु? हाम्रो चाहिँ अब के छ प्रक्रिया? 1090
यसमा चाहिँ अब जस्तै एकजना मान्छे बागलुङमा बिरामी पर्यो, हजुरले यहाँ सिस्टम अनुसार बागलुङमा पुरै बेड राख्छ, अब लमजुङमा चाहिँ खाली छ भने बागलुङको मान्छेलाई हजुरले लमजुङ कसरी पुर्याउनुहुन्छ? यसमा चाहिँ अब प्रक्रिया के छ? यसो अब हामीले चाहिँ अब उहाँले हामीलाई कल गर्नुहुन्छ के छ 1000 कति 1092 मा कल गर्नुहुन्छ। हजुर हजुरले उहाँसँग कुराकानी गर्नुहुन्छ। हजुर अनि एम्बुलेन्स के छ? एम्बुलेन्स चाहिँ उहाँ जुन हुन्छ उहाँ नै उहाँहरूकै एम्बुलेन्स त प्रोभाइड गर्न यदि भएन भने सकेन भने त्यो लिस्टहरू सबै छ हामीसँग, हामीलाई याद हुँदैन। सो त्यसमा नि सबै कुन जिल्ला कहाँ कहाँ छ एम्बुलेन्सको डिटेल त्यहाँ राखिदिनु भएको छ। जो खाली छ हामीले चाहिँ कल गरेर सो यहाँ एउटा बिरामी छ लमजुङमा ट्रान्सफर गरिदिनुहोस् भनेर इन्टरनली। अर्को कुरामा चाहिँ हामीले सकेसम्म चाहिँ उहाँको डक्टर र उहाँको डक्टर दुईजना डक्टर लमजुङ हामीसँग त्यो पिओसीको नम्बर दिनुहुन्छ उहाँले त्यहाँ राखिदिनु भएको छ। सो दुईजना डक्टरको जो कुरा हो भने म मिडिएटर बस्नु परेन नि त। सो लेस बिरामीको अवस्था के छ भने थाहा भयो भने उहाँ तयारीकै अनुसार तयारी हुन्छ नि त। अब हजुरले हामीलाई यो एम्बुलेन्सको नम्बर पनि एउटा प्रिन्टिङमा हामीलाई दिनु पर्यो है, हजुरले एउटा प्रिन्ट गर्नु पर्यो एम्बुलेन्सको। र अनि विभिन्न जिल्लामा जो डक्टरहरूका जो नम्बरहरू छन् नि, जो तपाईँले अधिकृत अर्थात् त्यहाँ जो ड्युटी इन्चार्जहरू हुन्छ फोकल पर्सन, तिनको पनि नम्बर हजुरले हामीलाई प्रिन्ट दिनु पर्यो। हामी आजबाट के गर्छौँ भने उहाँ हाम्रो सरको नेतृत्वमा गण्डकी प्रदेशमा एउटा सर्भिस सेक्टर आज हामी डेस्क उद्घाटनै गर्छौँ। तपाईँलाई नै यदि उहाँले सम्पर्क गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ अनि हजुरहरूलाई जनबोनस पाइन्छ। यो नम्बर यहाँ पनि अपडेट गर्नु र हामी यो जो गण्डक प्रदेशको नम्बर आज चाहिँ हामी देशभरि सर्कल गर्छौँ। गण्डक प्रदेशभित्र उहाँको हटलाइन पनि हाम्रो अब एम्बुलेन्स चाहिँदा साथ उहाँको हटलाइन चाहिँ अटोमेटिक हाम्रो चाहिँ पहिले चाहिँ हाम्रो सिस्टमको आओस् अनि त्यस पछाडि कोही 1 मिनट ढिलो भयो भने उहाँकोमा जाने। हामीलाई त्यो नम्बरहरू हजुरले प्रोभाइड गरिदिनुपर्छ। ठिक छ है। अनि त्यो फोकल पोइन्टहरूको नम्बर हाम्रो 85वटै स्थानीय तहको चाहिँ फोकल पोइन्टहरूको नम्बर र एम्बुलेन्सको नम्बर हजुरले हामीलाई प्रोभाइड गरिदिनु। एकजना उहाँले ल्याएर आउनुहुन्छ है। अनि इमेलमा पठाउने धन्यवाद है। अब बहुत खुसी लाग्यो यसरी कन्ट्रोल गर्नुभएको छ। अरू प्रदेशले पनि यसरी गर्न सिकुन् है। हाम्रो चाहिँ तपाईँलाई र तपाईँ स्वास्थ्य कर्मीलाई चाहिँ मेरो स्यालुट छ है। तपाईँहरूले मान्छेको जीवन बचाइराख्नु भएको छ। हस् धन्यवाद है। तपाईँको साथ बस्नु है त। अब दुःख नभए पनि गर्नु अब तेल बचाउनु छ है। हस् यो चाहिँ हामीले इमर्जेन्सी म्यानेज गर्नको लागि यो चाहिँ यो रेलको चाहिँ ट्याङ्करहरू यो भुइँचालो आएर सबै घरहरू भत्क्यो भने पनि यो जिउँदो रहनुपर्छ। यसले चाहिँ साथ दिन्छ, यसले चाहिँ गर्छ भने चाहिँ यो हामीले भित्र यो कम्युनिकेसन जुन पालिका 50वटै पालिकाहरूबाट मेसेजहरू आउँछ, सूचनाहरू आउँछ, हामीले यहाँ प्रोसेस गर्छौँ। एउटा टिम चाहिँ यहाँ छ। नमस्कार है डाक्टर साहब। मानिकजी हुनुहुन्छ, उहाँहरू चाहिँ सूचनाहरू दिने, ट्रेनिङहरू चलाउने, हस्पिटलहरूमा ट्रेनिङहरू चलाउने, कहाँ के खाँचो छ भने चाहिँ ट्रेनिङहरू चलाउने गर्नुहुन्छ भनेदेखि यता चाहिँ नमस्ते। हेलो नमस्कार। नमस्कार है। म ज्ञानेन्द्र साई है। नमस्ते है सबैलाई धेरै धेरै धन्यवाद है। हामीले प्रत्येक जिल्लामा के भइरहेको छ अहिले चाहिँ अहिले के भइरहेको छ क्लस्टर हेल्थ क्लस्टरको मिटिङ भएको छ। प्रत्येक दिन हाम्रो चाहिँ यहाँ यो ब्रिफिङ गर्छौँ, यहाँ यो मिडिया ब्रिफिङ गर्छौँ, यहाँ ट्रेनिङ गर्छौँ, त्यहाँ प्लान गर्छौँ, यहाँ सूचनाहरू चाहिँ इमिडिएट आउने कामहरू त्यहाँबाट भइरहेको छ। अनि यो कुरो चाहिँ जिसमा चाहिँ हेलो डक्टरमा चाहिँ त्यो सूचनाको रूपमा जान्छ। त्यहाँ कतिवटा बेड खाली छन् भन्ने कुरो त्यहाँ जाने सबै यहाँबाट त्यहाँ जान्छौँ। अनि उनीहरूले चाहिँ पब्लिकलाई चाहिँ सपोर्ट गर्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यो महामारीको बेला यसरी खटिनु भएको छ। तपाईँहरूलाई चाहिँ मेरो सल्युट छ है, सम्मान छ। अब केही गर्न नसक्यो भने मेरो चाहिँ धन्यवाद नै छ है। उहाँले एम्बुलेन्स लिएर आउनु भएको छ, तर यहाँ बेस्ट युज गर्न सक्यो भनेदेखि यहाँ गर्छौँ हामी भन्ने कुरा। हजुरको यो जुन अग्रपन्थीमा बसेर काम गर्नुभएको छ यो राष्ट्रका लागि हामीले कहिल्यै बिर्सिन सक्दैनौँ। तपाईँलाई धेरै धन्यवाद है। हस् थ्याङ्क यू है सर। अनि यहाँबाट त्यहाँ भित्र पठाउनुहुन्छ, उहाँले फाइनल डेटा क्लिन गरेर चाहिँ त्यहाँ जानुहुन्छ। यसमा चाहिँ प्रोसेस हुन्छ, यहाँ चाहिँ ट्रेनिङहरू र चाहिँ अब यस्तो छ अवस्था छ भने यहाँ ट्रेनिङ हुन्छ र त्यस पछाडि धन्यवाद है। पब्लिक हेल्थ एक्सपर्टिजको यो भूमिका एकदम
हजुर एकछिन यहाँ अगाडि आउन सक्नुहुन्छ? नमस्कार है, म ज्ञानेन्द्र साई है, उहाँ हाम्रो जिता बराल दिदी है, नमस्कार है। के छ अवस्था? हामी तपाईँको यहाँ क्षेत्रीय निर्देशकसँग र केही मान्छेसँग यहाँको सरकारवाला निकायसँग कुरा गरिराखेका छौँ। यहाँ कस्तो छ अवस्था, के छ? ठिकै छ अहिलेसम्म त अक्सिजन पनि। कतिवटा वार्ड छ? बेड कतिवटा छ यहाँ? यहाँ बिरामी खास त 50 बेड भनेको, अहिले बिरामी राख्ने चाहिँ 39 बेड कन्टिन्यू छ। अनि केही बेड चाहिँ डायलाइसिस गर्ने, अनि एउटा ग्लास घर पनि भनेर राखेको छ। त्यसले गर्दा 39-40 बिरामी अनि डेलिभरी रुम छ। कोभिड आएका डेलिभरीहरूको पनि यतै छ? अपरेसनको पनि छ अनि नर्मल डेलिभरी। अनि अक्सिजनको केही अभाव छ जस्तो त लागेन मलाई। अक्सिजन त एकदमै सकिने बित्तिकै जाने, उताबाट आउने भइरहेको थियो, वाटर दिइराख्नु भएको। ठिकै छ। अरू केही समय अनि बिरुवामी यो पुरुवाहरूलाई कहाँ राख्नुहुन्छ नि? पुरुवाहरूलाई राख्ने भन्ने ठाउँ छैन, एकजना त भित्रै बस्नुहुन्छ। उहाँहरूमा सङ्क्रमणको अवस्था कस्तो छ? उहाँहरूको सङ्क्रमणको अवस्था त्यति साह्रो देखिएको जस्तो लाग्दैन, तर सिम्टम भएपछि मात्रै जाँच्ने भन्ने कुरा छ कि। त्यसले गर्दा म पनि अस्ति सन्डेबाट मात्रै यहाँ इन्चार्ज रूपमा काम गरिरहेको छु। त्यति धेरै लामो समय र सबै कुरा डिटेलमा मैले पनि भिजिटरको बारेमा बोल्नु भएको छैन। बेड खाली छ? बेड खाली छैन, सबै प्याको? नयाँ मान्छे यता आउने भन्यो भने अन्त ट्रान्सफर गर्ने उतैबाट? इमर्जेन्सीमा बस्नुहुन्छ, हाम्रो इमर्जेन्सीमा सबै प्याकअप छ। त्यहाँबाट यहाँ खाली बसी फेरि तुरुन्तै खबर हुन्छ अनि इमर्जेन्सीबाट यहाँ जानु। कति बेड हो म्याम यहाँ? पेसेन्ट राख्ने 40 बेड, 40 भन्न चाहिँ 50 बेड छ। अनि यो डायलाइसिस, डेलिभरी, सिआर त्यो त भइहाल्यो, यो मात्रै? ती सबै गरेर 50। यो पनि कोभिडका लागि मात्रै हो? कोभिडको लागि मात्रै। त्यो चाहिँ स्पेसल विथ कोभिड भयो? हजुर। अहिले आइसियुमा कोभिडको बिरामी कति होला? 8 जना। 8 जना। आइसियु अनि भेन्टिलेटर पनि छ? कतिवटा छ भेन्टिलेटर? सबै प्याको भेन्टिलेटर? एउटा चाहिँ उता मेडिकल अस्ति खुल्यो, मेडिकल आइसोलेसन उता लानुभयो, दुईटै। अहिले प्याक छ, सबै प्याक छ। अनि एम्बुलेन्स चाहिँ यहाँ बसेर रहेछ, के चलिराखेको छ? एम्बुलेन्स चाहिँ बिरामी ल्याउनु लाने गर्ने होला कि कसले ल्याएको एम्बुलेन्स हाम्रो यहाँ होइन? हाम्रो यहाँको एम्बुलेन्स पनि छ नि? हाम्रो यहाँको छैन, अस्पतालको छैन है? रेड क्रसको छ? रेड क्रसको छ के हुन्छ, हस्, धन्यवाद। के छ समस्या, के छ म्याडम अहिले हजुरहरूले अब यस्तो महामारीमा पनि यो सेवा खट्नु भएको छ अनवरत होइन? समस्या के भन्ने अक्सिजन त समस्या छ। के खटिदिनु भएको छ र यहाँ चाहिँ अक्सिजनमा के समस्या? सिलिन्डर समस्या कि भर्ना समस्या? अहिले भर्खरै हाम्रो डाइरेक्टर सरले अक्सिजनमा केही समस्या छैन समस्या त छैन। बिहान 6 बजेदेखि 11-12 बजे बसेर रोटेसन मिलाएर समस्या नभएको यस्तो सिम्पल्ली छैन कि सहज छैन। एकदम 20 मिनट फरक पऱ्यो, गाडी बिग्रियो त भयो भने त प्रब्लम आइहाल्छ, आउनु सक्छ। गाडी अर्को गाडी स्ट्यान्डमै राखेर पनि सकिहाल्यो यस्तो छ। किनभने पोखराको सबै अस्पताल त्यहीबाट लान्छ, अनि त्यो रोटेसन मिलाउनु यस्तो गाह्रो छ। अथवा अब हुन्छ नि त त्यही प्रोडक्सनवाला छ नि, त्यसैको एउटा मेसिन बिग्रियो भने पनि सिद्धिहाल्यो, अनि कहाँबाट ल्याउने उसकै प्लान्ट बिग्रियो, ल 1 घन्टालाई बिग्रियो भने पनि सक्यो। पोखरा कुनै अस्पताल मेसिन प्रब्लम छ एकदम रिले भएर नि। अनि हाम्रो नर्सिङको सर्भिस दिँदा हामीलाई अरू स्वास्थ्य सुरक्षा सामग्रीका कुराहरूमा केही समस्या छैन नि? अनि बिरामी नर्सहरूको अनुपात, नर्सहरूलाई कार्यभारका विषयहरू मिलाएको छ। मिलान्छ? 2 जनाले गर भन्थ्यो, अहिले 3 जना। कति नर्सले कति बिरामीहरू राख्नु भएको छ अहिले यहाँ? अहिले चाहिँ 3 जनाले 40 जना भन्नु पर्यो। 3 जनाले 40 जना मिलेर होइन, त्यही पहिला तुलनामा अहिले धेरै सहज भएको छ, अलिक सहज भएको छ। दुईटा भित्र जान्छ। हाम्रो कति नर्सेसहरू सङ्क्रमित हुनु भएको छ, के छ सङ्क्रमित त अफिसमै हेर्नुपर्छ भाइ, भन्छ यहीँबाट गएको कतिको छ? यहाँबाट गएको त भएको छैन, जनरलमा भएको छ, त्यो चाहिँ अब अफिसमै रेकर्ड छ, हेर्नुपर्छ कतिको भएको छ रेसियो, अब कतिको छ? नर्सिङहरू पनि भएको छ, डक्टरहरू हुनुभएको छ, हेल्परहरू सबै मिक्स छ। अनि पेसेन्टहरू त अब यहाँ त धेरै ठाउँको रिफर भएरै आउनुहुन्छ होइन? बिरामीहरू
यो आइसोलेसन सेन्टरमै मोर्टालिटी कति छ? मोर्टालिटी पनि छ, नभएको भन्नु मिल्दैन। दिनमा 2टा जस्तो, एउटा 2टा, कहिले कहिले 4जना पनि। प्राइभेटभन्दा त कम। यहाँ कस्तो छ भन्ने कुरा हामी कम्पेयर नगरौँ, यहाँ कस्तो छ? अक्सिजनकै कारण होला यहाँ अलिकति। कारण त अब रिसर्च होला यसमा होइन, पक्कै होला, अनुसन्धान पक्कै होला आउला। हजुरहरूले यत्रो योगदान गर्नुभएको छ, अब काम गर्न साह्रै गाह्रो छ, उच्च कार्यभार छ नर्सेसहरूलाई अझै होइन। 24 घन्टा खट्ने नर्सेसहरूलाई के छ, हजुरले एउटा नर्सको एउटा राम्रो लिडर, यहाँको म्यानेजर पनि हो, नर्सहरूको लागि केही बताइदिनु, केही भनिदिनु पर्ने छ भने भनिदिनुहोस्। अब नर्सिङ स्टाफ सरकारले अथवा यहाँको क्षेत्रले, यहाँको मन्त्रालयले नर्सलाई केही गरिदिए हुन्थ्यो भन्ने तपाईँको भावना? नि त अब नर्सिङ पनि अब सङ्ख्या बढाउनु त छँदैछ के अरे होइन। 3जनाले 40जना हेर्नु भनेको त चान्चिने कुरा होइन नि। त्यस्तो आइसियु यहीँ भएको, हाइफ्लो भएको केसहरूमा होइन सङ्ख्या बढाइदियो भने राम्रो। अब सङ्ख्या मात्रै बढाएर भने उनीहरूलाई पनि उचित किसिमको दिनु पऱ्यो, पारिश्रमिकहरू पनि होइन। त्यो ठाउँमा काम गरेछ उनीहरूलाई अलिकति प्रोत्साहन भत्ताहरू भइदियो भने। पहिला पनि अब दिने भनेर त्यसै टाढेको होइन। अहिले त 50% दिने त भनेको छ। इन्सुरेन्सहरू पाछ सङ्क्रमितहरूले? केही पाएको कतिको आयो, कतिको आएको छैन। इभन म पनि सङ्क्रमित भएको थिएँ, मैले पनि पाएको छैन। यसको लागि फलोअप गरौँ है, हामी पनि गर्छौँ हाम्रो तर्फबाट। हस्, थ्याङ्क यू होइन। सबैजनालाई एकदमै शुभकामना हामी व्यक्त गर्दछौँ हजुरहरूको यो कार्यको चाहिँ। आउनुभयो यसरी निगरानी गरिदियो भने हामीलाई पनि त हौसला हुन्छ, प्रोत्साहन हुन्छ होइन। त्यसरी आइदिनु। पोखरामा कतिवटा छ उपत्यकामा? यो हाम्रो चाहिँ गण्डकी प्रदेशमा हेर्ने भनेदेखि प्रदेशमा त जिल्ला विशेष होइन, उपत्यकाभित्र चाहिँ कतिवटा को चलाएको छ? निःशुल्क एम्बुलेन्स चलाएको छ कोभिडको? यो चाहिँ यो हाम्रो रेड क्रसले चलाएको छ धेरै। रेड क्रसले कतिवटा चलाएको छ? रेड क्रसले 3वटा चलाएको छ। रेड क्रसको 3वटा एम्बुलेन्स कोभिडकै लागि भने हजुर कि सबैको लागि भने? होइन, अहिले कोभिड नै फोकस। किनभनेदेखि हामीले के गरेको छौँ भनेदेखि गण्डकी प्रदेशमा 190वटा एम्बुलेन्सहरू चाहिँ पार्टेसन गरेको छौँ, जहाँ ड्राइभरलाई र पेसेन्टलाई चाहिँ सुरक्षित होस् भनेर चाहिँ हामीले पार्टिसन गरेको छौँ र ड्राइभरहरूलाई ट्रेनिङ दिएको छौँ। 190वटा एम्बुलेन्सलाई। र कतिपय एम्बुलेन्सहरू चाहिँ फङ्सनल छैनन्, व्यावहारिक रूपमा चाहिँ फङ्सनल छैनन्। अब त्यो चाहिँ सञ्चालकहरूले चलाउन नसकेको, बिग्रेको अवस्था, अथवा किनभनेदेखि संस्थाले चलाउनेको क्रममा तपाईँले चलाउनुहोस् भन्ने हाम्रो अपेक्षा हुन्छ, तर कतिपय चलाउन सक्नुभएको निजीहरू पनि हुन्छ। अनि पोखरा महानगरपालिकाले एम्बुलेन्स चलाइरहेको छ? हजुर। कतिवटा चलाएको पोखरामा? 3वटा महानगरपालिकाले 3वटा चलाइरहेको। बागलुङले? बागलुङ मलाई जिल्लाको हिसाबले चाहिँ मैले चाहिँ एकपल्ट हेर्ने गर्छु। जिल्लाको डेटा चाहिँ मसँग अफ द हेड मलाई थाहा छैन, तर गण्डकी प्रदेशमा चाहिँ हामीले 3वटा निःशुल्क चलाएको छ। 24 घन्टा? त्यो मलाई थाहा हुनु, 24 घन्टा हुनुपर्छ। किनभनेदेखि अहिले यो एम्बुलेन्सको कमान्ड कसको छ भनेदेखि प्रमुख जिल्ला अधिकारीजीले हेर्नुहुन्छ। प्रमुख जिल्ला अरू कसैले अपरेट गर्दैन, प्रमुख जिल्ला अधिकारीजीले। किनभनेदेखि ड्राइभर कतिपय केसमा चाहिँ ड्राइभरहरूले चाहिँ नचलाइदिएर हामीले चाहिँ ड्राइभरहरूलाई बोलाएर, इभन हामीले त ड्राइभरलाई केही समय राखेर किन चलाउनु भने चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यालयमा केही होल्ड गर्नुपर्ने अवस्था, थोरै पावर युज गर्नुपर्ने पनि अवस्था आयो। त्यसको कारणले पनि अहिले प्रमुख जिल्ला अधिकारी माथिल्लो जिल्ला बागलुङ पर्वतहरू, म्याग्दीहरू, स्याङ्जाहरूमा चाहिँ कति स्थिति डाटा छैन? होइन, हामीसँग डेटा छ, तर चाहिँ म अफ द हेड मलाई जिल्लाको हिसाबले हामीलाई त्यो एउटा दिनु पऱ्यो। हामीले चाहिँ गर्न खोजेको के हो भने, अब तपाईँ सबैलाई नमस्कार छ। हामीले चाहिँ मुख्य कुरा गर्न खोजेको चाहिँ के हो भने, जस्तो यहाँको स्थानीय तहसँग भएको एम्बुलेन्सहरूलाई मोर एक्टिभ अपरेटिङ गर्नु पऱ्यो। जस्तो अहिले हजुरले भनिहाल्नु एउटा समस्या, ड्राइभरको समस्या। हिजो पनि हामी बन्दीपुरमा गयौँ, तपाईँकै गण्डकी प्रदेश नै पर्छ होइन, गयौँ बन्दीपुरमा। त्यहाँ एम्बुलेन्स छ है, एम्बुलेन्स छ, अस्पतालमा राखिएको छ। हामीले सोध्यौँ एम्बुलेन्स टाढा जान सक्दैन, यसको मतलब एम्बुलेन्सको मेन्टेनेन्स हामीले खराब छ। र यतिखेर एउटा गाउँपालिकामा बजेट त करोडभन्दा बढी हुन्छ, एउटा एम्बुलेन्स बनाउन लाखमा लाग्ने 1000मा जाने हो, त्योभन्दा बढी जाने होइन नि। अनि त्यसको तल झरिसके पछाडि हामी कहाँ आयौँ? दमौली आयौँ। दमौलीमा बिरामी बोक्ने एम्बुलेन्स छैन। अब जब हाम्रो एउटा एम्बुलेन्स चाहिँ आइसोलेसन सेन्टरमा हामी ट्रान्सफर गर्छौँ, यसको मतलब के छ भने स्रोत छ, साधन छ, तर त्यसको उपयोग गर्न चाहिँ अलिकति अप्ठ्यारो परेको, अर्थात् त्यसको म्यानेजमेन्ट चाहिँ वेल नभएको हो कि भन्ने चाहिँ हामीले त्यहाँबाट बुझ्यौँ।
अहिले हजुरले हामीले भेट्नको मुख्य कारण के हो भने यो क्षेत्रमा भएका एम्बुलेन्स र अस्पतालहरूको स्रोत त छ सरकारसँग, हिजो पनि बनाएको स्रोत हो, आज पनि बनाइराखेका छौँ, राम्रो कुरा हो। तर त्यो स्रोतलाई वेल म्यानेज छ कि छैन। जस्तो 3वटा एम्बुलेन्स नि शुल्क भन्नुभयो, हिजो राति हामीलाई 12 बजी फोन आउँछ दमौलीबाट पोखराका लागि। यदि महानगरभन्दा बाहिर चलाउँदैन भनेर बसिया छ कि यो कोभिडको बेला त तेरो प्रदेश कुन, मेरो प्रदेश कुन, मेरो क्षेत्र कुन, अर्काको क्षेत्र कुन भन्ने कुरा त भएन। यतिखेर त हामीले सबै क्षेत्रलाई हेर्नुपर्ने हुन्छ। त्यो भएर हजुरले हामीलाई चाहिँ के उपलब्ध गराइदिनुपर्छ भने यो प्रदेशका प्रत्येक एम्बुलेन्स नम्बर हजुरले उपलब्ध गराइदिनुपर्छ। हजुरले यहाँ डाटाबाट प्रत्येक एम्बुलेन्सवालाका नम्बर हजुरले हामीलाई उपलब्ध गराइदिनु पऱ्यो। हाम्रो यो निःशुल्क एम्बुलेन्सको पनि नम्बर हामी हजुरलाई उपलब्ध गराइदिन्छौँ। र केही अस्पतालहरूको हजुरले हामीलाई देखाइदिनु पनि पऱ्यो यहाँबाट। र केही अस्पताल हामी फिजिकली रूपमा हामी जान्छौँ, त्यो हजुरले सर्कल जारी गर्छौँ है। त्यति नै गरौँ है। हुँदै अहिले यति छोटो समयमा सबै भन्न सकिँदैन। तपाईँहरूले धेरै कुराहरू तपाईँहरूको सङ्घर्ष र सहकार्यले हामीले धेरै सिक्ने र चाहिँ अरू प्रदेशमा काठमाडौँमा गरेको लर्निङबाट चाहिँ हामीले यहाँ चाहिँ के सहजीकरण गर्न सक्छौँ त्यो गर्न सक्नुहुँदा म यो सुखद उपस्थितिको लागि चाहिँ म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र चाहिँ तपाईँहरूले खालि एम्बुलेन्सको सन्दर्भ मात्रै होइन कि तपाईँले एउटा भाइ पनि लिएर आउनुभएको छ। हामी गएको 17-18 महिनादेखि भले हामी भौतिक रूपमा चाहिँ हाम्रो हातमा घडी छ, हाम्रो पर्खालमा चाहिँ क्यालेन्डर होला, हामीलाई चाहिँ हामीसँग क्यालेन्डर छैन, हामीसँग घडी छैन, हामीसँग हामीसँग सुविधा छैन, हामीलाई बिरामी हुने सुविधा छैन र हामीलाई थाक्ने सुविधा छैन। र यो दौडानमा यो अभियानमा तपाईँको उपस्थिति साँच्चै भौतिक रूपमा तपाईँले जे ल्याउनुहोस् त्योभन्दा बढकर धेरै गुणा बढी हामी एक्लो छैनौँ भन्ने चाहिँ यो फिल भएको छ। र तपाईँहरूले सबभन्दा महत्त्वपूर्ण कुरो के भनेदेखि हाम्रो गणेशजी आउने क्रममा चाहिँ हाम्रो यो टिम आउने क्रममा चाहिँ पत्रकार साथीहरू पनि आउँदै हुनुहुन्छ भन्ने लाग्यो। झन् त्यो झन् राम्रो कुरो भयो, किनभने यो चाहिँ ब्लेन्डेड छ कि हामीले के गरेको छौँ जनताको आँखामा, जनताको कानमा र जनताको जानकारीको लेभलमा पनि हामीले सबै कुरो राम्रो गर्ने त कुरै भएन। किनभनेदेखि गएको यो माघभन्दा अगाडि कोरोना हामीले सुनेकै थिएनौँ, हाम्रो प्लानमा थिएन, हाम्रो योग्यता, क्षमता, टेक्नोलोजी, अनुभव केहीले पनि हामीलाई साथ दिएको थिएन। हामीले जिरोबाट सुरु गरेका थियौँ। हामीले जे गर्न सकेका छौँ त्यो चाहिँ एकदम बिस्तारै तपाईँ हामी सबै मिलेर, यो सरकारले मात्रै होइन, वास्तवमा गण्डकी प्रदेश सरकारले अथवा हामी स्वास्थ्यका म्यानेजरहरूले मात्रै होइन कि यहाँको नागरिक समाज, यहाँको सुरक्षाकर्मीहरू, उहाँको स्वास्थ्यकर्मीहरू, यहाँको मिडिया, हामी सबै काम गरेका छौँ। यो काम गर्ने क्रममा अहिले गण्डकी प्रदेशले जे काम गरेको छ त्यो सबै श्रेय चाहिँ हामी सबैलाई जान्छ। र चाहिँ तपाईँहरू काठमाडौँबाट र नेसनल रूपमा चाहिँ तपाईँहरूले जुन एउटा भावना जोड्न आउनुभएको छ, म तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो मेरो भनाइको थालनीमा मैले तपाईँहरूलाई ब्रिफली हाम्रो तथ्याङ्क के छ, तथ्याङ्कले के भन्छ, अहिलेसम्मको अवस्था के छ, त्यो मैले राख्न सकेँ भनेदेखि तपाईँहरूलाई छलफल र क्वेसनहरू सोध्न पनि सजिलो हुन्छ। किनभनेदेखि हाम्रा कमजोरीहरू धेरै छ। हामीले जे गरेका छौँ पर्याप्त छैन, जनताको अपेक्षा अनुसारको छैन। हामीले के गरेका छौँ भन्ने कुरो गयो भनेदेखि अब यो कुरो गर्न सकिन्छ कि। अनि अर्को सन्दर्भ भनेको अहिलेको इमिडिएट प्राइमेरी सन्दर्भ भनेको हाम्रो यो अभियानमा एम्बुलेन्स कहाँनिर म्याच हुन्छ र म्याच हुने क्रममा चाहिँ यो एम्बुलेन्सले चाहिँ 1 हप्ता बस्दाखेरि 5 जना मान्छे यहाँ बचाउँछ भनेदेखि सुदूरपश्चिममा चाहिँ 7 जना बचाउँछ भने सुदूरपश्चिम लानुपर्छ। बिल्कुल, किनभनेदेखि अहिले ज्यान बचाउने कुरो हो जहाँ अनि डेटा हामीले एनालाइसिस गरौँ त्यो हिसाबले म यहाँलाई चाहिँ हाम्रो भएको चाहिँ एउटा टेबलमा तथ्याङ्क र अवस्थामा यो टेबलमा राख्छु। अहिले हामीले कुल लगभग 16-17 महिनाको अभियानमा हामीले 1,79,80,000 प्लस हामीले पिसिआरको टेस्ट गरेको छौँ, परीक्षणहरू गरेको छौँ। त्यसमा चाहिँ कुल सङ्क्रमित सङ्ख्या चाहिँ 35,326 जना छ। निको भएको सङ्ख्या चाहिँ 24,420 छ र त्योभन्दा पनि अहिलेको सङ्क्रमितको अवस्था यो गण्डकी प्रदेशमा कति छ भन्दा 10,355 छ हिजो 4 बजेसम्म। र अहिलेको अपडेट चाहिँ हामी 4 बजे निकाल्छौँ फेरि। र चाहिँ गएको 24 घन्टाको अवस्था हेर्ने हो भनेदेखि 24 घन्टामा हामीले 1,734वटा चाहिँ टेस्ट गऱ्यौँ। त्यो मध्ये 744 जना चाहिँ सङ्क्रमित हुनुभयो, जबकि हाम्रो योभन्दा अगाडिको लहरमा फर्स्ट फेजको यो पेन्डेमिकमा चाहिँ अथवा सङ्क्रमणको अवस्थामा चाहिँ
सबभन्दा हाइएस्ट आएको भनेको चाहिँ 342 जना आएको थियो। अहिले 744 त सामान्य भइसकेको छ। हामीले 1000 प्लस दिनमा भइरहेको छ। त्यही भएर चाहिँ अहिले होम आइसोलेसनमा बसेको सङ्ख्या भनेको 9607 जना छ। अबको कन्सर्न भनेको चाहिँ हाम्रो चिन्ता अब सबभन्दा पहिलो चिन्ता के हो? होम आइसोलेसन हो। दोस्रो चिन्ता के हो? होम आइसोलेसन हो। र तेस्रो चिन्ता पनि होम आइसोलेसन हो। किनभनेदेखि हामीले यो घरमा बसेको मान्छेहरूको अवस्था कसरी फलोअप गर्ने, कसरी उहाँको चाहिँ समस्यालाई चाहिँ हामी कहाँ ल्याउने र उहाँलाई रेस्क्यु कसरी गर्ने। यो एम्बुलेन्स हामीले सम्भवतः अरू प्रदेशमा पनि यस्तो हामीले धेरै सिक्नुपर्ने कुराहरू भएको छन्। तीमध्ये चाहिँ हामीले गण्डकी प्रदेशमा सुरुवात गरेको हेलो डक्टर भन्ने 4 अङ्कको 1092 भन्ने चाहिँ टोल फ्री नम्बर चाहिँ हामीले इस्टाब्लिस गरेको छौँ। त्यहाँ यो हेलो डक्टर भन्ने चाहिँ 24 आवर चल्छ। अहिले म यहाँलाई हाम्रो यहाँको बसाइ पछाडि म यहाँलाई देखाउँछु त्यो हेलो डक्टरले कसरी काम गरेको छ, हाम्रो डेटाहरू के छ, हाम्रो यो गण्डकी प्रदेशमा भएका प्राइभेट सरकारी हस्पिटलहरूको अवस्था के छ, रियल टाइम डेटा के हो र त्यसको म्यानेज कसरी गरिरहेका छौँ। कुनै हाम्रो नेटवर्कको चाहिँ कोभिड ट्रिट गर्ने हस्पिटलले राति 2 बजे बिरामी आउँछ, उसले बिरामी भर्ना गर्यो भनेदेखि यहाँ हाम्रो डेटा चाहिँ रियल टाइम कसरी मेन्टेन हुन्छ त्यो, अनि हाम्रो डक्टरहरूले कसरी काम गर्छ। प्लस हाम्रो 10 जना साइकोसोसियल काउन्सिलरहरू रोटेसनमा चाहिँ गएको चाहिँ हामीले लगभग 4 महिनादेखि निरन्तर सेवा दिइरहेका छौँ। हेलो डक्टर कार्यक्रम पनि सञ्चालन गरेको थियौँ। सुरुको दिनमा चाहिँ हामीले बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म गऱ्यौँ। तर अहिले चाहिँ जुन होम आइसोलेसनमा सङ्ख्या बढ्दै गइसकेपछि हामीले यसलाई 24 आवर गरेको छौँ। 5 जना डक्टरहरू चाहिँ रोस्टरमा हुनुहुन्छ र उहाँले सेवा गरिराख्नु भएको छ। र अहिलेको हाम्रो चिन्ता भनेको चाहिँ अहिले राम्रो पक्ष लास्ट इयरको भन्दा अहिलेको राम्रो पक्ष के छ भनेदेखि हामीले पोहोर साल चाहिँ एक गर्वका साथ भन्थ्यौँ हामीले चाहिँ हाम्रो 43वटा आइसोलेसन सेन्टर छ, 1413वटा बेड छन्, यसरी सञ्चालन गरेका छौँ भन्थ्यौँ। तर त्योभन्दा अझ राम्रो अवस्था के हो भने अहिले गण्डकी प्रदेशको हरेक घरहरू होम आइसोलेसन सेन्टरको रूपमा चाहिँ परिणत भएको छन्। तपाईँहरूको मिडियाको कारणले, तपाईँहरूको सार्थक पहलकदमीको कारणले मान्छेहरूले चाहिँ घरमा होम आइसोलेसनमा बस्दाखेरि सुरक्षित बस्नुपर्छ, अलग्गै कोठा हुनुपर्छ, घाम लाग्ने कोठा हुनुपर्छ, भेन्टिलेटेड कोठा हुनुपर्छ, खाना खाएको चिजहरू अरूले प्रयोग गर्नुहुन्न, कपडा लगाएको अरूले प्रयोग गर्नुहुन्न, टोयलेट चाहिँ प्राइमरीली चाहिँ टोयलेट चाहिँ अरूले प्रयोग गर्नुहुन्न भनेर चाहिँ हामीले चाहिँ यो कुरा जानकारी गराउँ। हाम्रो मेसेजिङ भनेको चाहिँ यहाँको यो गण्डकी प्रदेशको 86वटा स्वास्थ्य सञ्चार माध्यमहरू मार्फत चाहिँ यो घर घरमा पुगेको छ। त्यही भएर अहिले घरको आइसोलेसन एकदम प्रभावकारी छ। त्यो हुँदाहुँदै पनि हाम्रो प्रयास पर्याप्त छैन, हामी अझ जोखिममा छौँ। अबको जोखिम भनेको चाहिँ हाम्रो एउटा यो टोल फ्री नम्बरले हेलो डक्टरले मात्रै 2टा लाइन जोडेको छौँ, 3टा लाइन जोड्दैछौँ, त्यसले मात्रै पुग्दैन। किनभनेदेखि अब प्रत्येक मान्छेले चाहिँ यो मेरो अक्सिजनको लेभल कस्तो छ, अब ज्वरो आयो कि आएन भने त त्यो हेर्ने कुरो छँदैछ। टाउको दुख्यो, जिउ दुख्यो अथवा अरू पखला लाग्छ कि छैन, अरू साइन सिम्टमको बारेमा चनाको हुने कुरा त छँदैछ। अबको मान्छेहरूले हेर्नुपर्ने कुरा भनेको चाहिँ अहिलेको अवस्थामा भनेको चाहिँ अक्सिजनको लेभल कस्तो छ भनेर चाहिँ हेर्नुपर्छ। त्यो प्राइमरी कुरा हो। यदि मान्छेलाई चाहिँ शङ्का छ र चाहिँ म चाहिँ अप्ठ्यारो अवस्थामा छु भन्यो भनेदेखि तुरुन्तै प्रत्येक व्यक्तिले चाहिँ हाम्रो 1092 नम्बरमा कल गर्नुपर्छ र हाम्रो डक्टरले 3वटा कुरा गर्नुहुन्छ। 3वटा कुरा, एउटा तपाईँ नआत्तिकिन बस्नुहोस्, उहाँको अवस्था जानकारी भइसकेपछि तपाईँ नआत्तिकिन बस्नुहोस्, केही हुँदासाथ तपाईँले हामीलाई खबर गर्नुहोस्। अर्को, अलिकति जटिल जस्तो छ भनेदेखि तपाईँले अलिकति सचेत हुनुपर्छ। यो बेलामा चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ ख्याल गर्नुहोस् र कोही स्वास्थ्यकर्मी नजिक हुनुहुन्छ भनेदेखि तपाईँले उहाँहरूको पनि सल्लाह लिइराख्नुहोस्, नभएदेखि एम्बुलेन्स अथवा चाहिँ हामीलाई खबर गर्नुहोस् भन्नुहुन्छ। अर्को, तपाईँको अवस्था चाहिँ अहिले घरमा बस्ने अवस्था होइन, तपाईँ तुरुन्त हस्पिटल हिँड्नुहोस्, हस्पिटलमा यो हस्पिटलमा जानुहोस्, यहाँ बेड खाली छ। हाम्रो अहिले म तपाईँलाई देखाउँछु, त्यहाँ हाम्रो मोनिटरमा देखिन्छ डक्टरहरूले चाहिँ कुन हस्पिटलमा कति बेड खाली छ, कति बेड खाली छ, भेन्टिलेटर कहाँ छ, सामान्य बेड कहाँ छ, आइसियु कहाँ छ। आइसियु यहाँको डक्टरले एसेस गरेर चाहिँ तपाईँ आइसियुमा जानुपर्छ भन्दैन, किनभने त्यो क्लिनिकली डिसाइड हुनुपर्छ। त्यही भएर चाहिँ बिरामीलाई तपाईँ अस्पताल हिँडिहाल्नुहोस् भनेर चाहिँ हामीले एम्बुलेन्ससँग चाहिँ एम्बुलेन्सको नेटवर्कमा हेर्छौँ। एम्बुलेन्स प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ उहाँले 5वटा एम्बुलेन्सहरू स्ट्यान्ड बाई राख्नुभएको छ र यो अवस्थालाई चाहिँ अझ प्रभावकारी बनाउन अहिले हामीले सकेसम्म 10वटा एम्बुलेन्स बनाउनुपर्छ भनेको छौँ। 10वटा एम्बुलेन्स
र अब एम्बुलेन्स भयो भनेदेखि हाम्रो एउटा अब हामीले डक्टर सरको टिम के पनि गराउनु सोचे। आज बिहान म तपाईँहरू आउनुभन्दा अगाडि हाम्रो गणेशजी त्यहाँ आइसकेपछि म यहाँ राखेर हाम्रो WHO को 2जना डक्टर सरलाई यहाँ राखेर चाहिँ अब होम भिजिटको लागि चाहिँ डक्टर्सको टिम बनाउनु पऱ्यो, घरमै जानु पऱ्यो। किनभने मान्छेलाई चाहिँ कसैलाई चाहिँ हनन्ती ज्वरो आइराखेको छ अनि उसलाई थाहा हुँदैन, कसैले हात मिलाउँदाखेरि मलाई ज्वरो आयो, तपाईँलाई त ज्वरो आएको रहेछ भने अरूलाई थाहा हुन्छ। त्यही भएर मान्छेको त्यो आफू शरीरप्रति कति सचेत छ भन्ने फ्याक्टरले पनि म्याटर गर्छ। त्यही भएर चाहिँ हामीले अहिले होम आइसोलेसनलाई कसरी सुरक्षित बनाउने भन्ने कुरो हो। अब हाम्रो चुनौती भनेका अरू चुनौती क्लिनिकल चुनौतीमा चाहिँ जो बिरामीहरू क्रिटिकल स्टेजमा आउँछ त्यो बिरामीहरूलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने, हाम्रो हस्पिटलहरूको चाहिँ क्षमता कसरी विकास गर्ने, क्रिटिकल केयरमा ट्रेनिङ कसरी दिने एउटा पक्ष भयो। अर्को चाहिँ यो अक्सिजनको कुरा। अक्सिजन हाम्रो चाहिँ 2टा प्राइभेट कम्पनीहरू छ र अहिले गण्डकी प्रदेशमा गएको 12 महिना 14 महिनामा हामीले 11वटा हस्पिटलहरूमध्ये 9वटा हस्पिटलमा चाहिँ अहिले अक्सिजन उत्पादन नै सुरु भइसकेको छ। उत्पादन नै सुरु भएको छ, भलै त्यो सानो साइजको छ। हामीले अब कोभिड पछाडिको अवस्थामा त्यो जिल्लाको अस्पतालको जीवनको लागि चाहिँ पर्याप्त हुन्छ, दैनिक चलाउनको लागि पर्याप्त हुन्छ। तर अहिलेको जुन हाई फ्लो दिनुपर्छ त्यसको लागि बिल्कुल त्यो सफिसियन्ट छैन। त्यही भएर चाहिँ हामीले अहिले चाहिँ जिल्लाले जस्तो बागलुङले 30वटा 35वटा चाहिँ सिलिन्डरहरू चाहिँ एक दिनमा उत्पादन गर्छ, त्यहाँ युज भइरहेका छ। प्लस हामीले 25वटा सिलिन्डर त्यहाँबाट पठाएको छौँ र 40वटा सिलिन्डर त्यहाँ अलरेडी स्टकमा छन् र हामीले चाहिँ यहाँबाट कम्प्लिमेन्ट गर्ने गरेर चाहिँ पठाउँछौँ। अस्ति भर्खरै हाम्रो 150वटा सिलिन्डर आएको छ। हामीले विभिन्न जिल्लाहरूमा खपतको हिसाबले चाहिँ हामीले पठाइराखेको छौँ। हाम्रो चुनौती भनेको अहिले हाई फ्लोको अक्सिजन कसरी मेन्टेन गर्ने। अहिले हामी चाहिँ लास्ट इयर चाहिँ धेरै समय चाहिँ भेन्टिलेटरमा दौड्यौँ, धेरै समय चाहिँ हामीले आइसियुमा खर्च गऱ्यौँ। तर हामीलाई के लर्निङ भयो भने त्यो होइन हो। कोभिडको केसमा चाहिँ आइसियु पनि चाहिन्छ, भेन्टिलेटर पनि चाहिन्छ। तर एउटा भेन्टिलेटरमा बिरामी राखेर चाहिँ फिर्ता गर्नलाई महाभारत पर्छ, गाह्रो पर्छ। तर त्यो अवस्था आउनुभन्दा अगाडि हामीले हाई फ्लोको अक्सिजन दिनको लागि चाहिँ त्यो एनर्जी खर्च गऱ्यौँ भने 50जना मान्छेलाई हाई फ्लोको अक्सिजन दिन सकिन्छ। जुन प्राइमरी उपचार हो, प्राइमरी उपचार त्यहाँ गर्न सक्यो भने मान्छेलाई यो भेन्टिलेटरमा आउनबाट चाहिँ रोक्न सकिन्छ अनि आइसियुमा आउनेबाट रोक्न सकिन्छ। यो हाम्रो सिकाइ हो। त्यही भएर गण्डकी प्रदेश सरकारले अहिले प्रत्येक हस्पिटलमा HDU भन्छ, हाई डिपेन्डेन्सी युनिट सबै हस्पिटलहरूमा सुरु गरौँ भनेर चाहिँ हामीले सुरु गरेको छौँ। भलै मनाङमा र मुस्ताङमा प्राविधिक रूपमा चाहिँ त्यहाँ सफल हुन सकेका छैन, हामीले इन्स्टल गरिसकेको छैन। तर धेरै यो हस्पिटलहरूमा 1-2 हस्पिटल बाहेक अरू सबै हस्पिटलमा हाई डिपेन्डेन्सी युनिट र हामीले चाहिँ त्यो सेन्ट्रल यो के हुन्छ भनेदेखि यहाँलाई मैले जानकारी गराउँ, एउटा सिलिन्डरबाट एकजना बिरामीलाई दियो भनेदेखि त्यसको फ्लो मेन्टेन हुँदैन। तर हामीले 10वटा यो अक्सिजन राखेर सिलिन्डर राखेर मेनिफोल्ड राखेर चाहिँ सप्लाई गऱ्यौँ भनेदेखि 10वटा सिलिन्डरले चाहिँ 5जना बिरामीलाई 6जना बिरामीलाई हाई फ्लो दिन सक्छौँ। अनि जब अक्सिजनको लेभल कम हुन्छ अनि त्यो सिलिन्डरहरू चेन्ज गर्दै जाने, 10वटाको क्याबिनेट राख्ने, चेन्ज गर्दै त्यो गरिराखेको छौँ। र अहिले हाम्रो प्रदेशमा कुल हाम्रो जिल्लाको अस्पतालको र 2टा प्राइभेट कम्पनीको सँगै जोडेर चाहिँ 1447वटा चाहिँ सिलिन्डर भर्न सक्ने हाम्रो क्यापेसिटी छ। 1447 र अहिलेको मागको हिसाबले हेर्ने भने प्रत्येक दिन हजुर। अनि जिल्लाको माग यो प्रदेशको मागको हिसाबले हेर्ने हो भनेदेखि अहिले केही दिन अगाडि केही हप्ता अगाडि हाम्रो चाहिँ 850 थियो भनेदेखि अहिले लगभग 1200को हाराहारीमा पुगिरहेका छ। तर यो म्याथमेटिकली चाहिँ 1446 र 1250 हेर्दाखेरि चाहिँ हामी सर्ट प्लसमा छौँ, हामी सहिलोमा छौँ भन्ने हुन्छ। तर त्यो होइन, त्यसरी काम गर्दैन। एउटा हस्पिटलले लिएर जान्छ, बागलुङले उसलाई चाहिँ 3वटा चाहिएको छ तर आउँदाखेरि 20वटा बोकेर आउँछ। त्यो किनभने 20वटा बोकेर आउनुभयो, खाली भइसकेको छ, 20वटा बोकेर आउँछ, 20वटा लिएर जान्छ, उसलाई 3वटा चाहिएको छ, चौथो युज गर्दै जान्छ, 2-3 दिन राख्छ भनेपछि त्यो हाम्रो 1446वटा चाहिँ क्षमता छ, 1200 प्लस चाहिन्छ। तर एक्चुअल हामीलाई चाहिने भनेको चाहिँ 2000 प्लस चाहिन्छ। त्यही भएर चाहिँ
यो क्षमता अझै कम छ। किनभनेदेखि अक्सिजनको चाहिँ जुन सप्लाई र युजको चाहिँ सन्दर्भ छ त्यहाँ डिपोजिट गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ बढी बफर राख्नुपर्ने भएको हुनाले त्यो नम्बर ठ्याक्कै म्याच गर्दैन। हामी एकदम सही अवस्थामा छौँ भन्ने हामी। त्यही भएर अहिले यो डेटा चाहिँ हामीले चाहिँ एक्चुअल डेटा चाहिँ त हाम्रो वेबसाइटमा दिनु पर्यो, हाम्रो यति क्षमता यति छ, युज यति भएको छ भनेर। अनि अरू प्रदेशको मान्छेलाई के लाग्छ भनेदेखि गण्डकी प्रदेश सबभन्दा सुरक्षित छ भन्ने लाग्छ। त्यही भएर यहाँ बर्दियाको मान्छेहरू, दाङको मान्छेहरू, रूपन्देही, चितवनको र इभन काठमाडौँबाट हेलिकप्टरमा यहाँ आइराख्नु भएको छ। त्यो एक किसिमले चाहिँ थोरै हामीले अरू प्रदेशको पेसेन्टहरूलाई पनि सेवा गरिरहेका छौँ भने हामीलाई एउटा गर्व फिल हुन्छ। तर चाहिँ त्यो साँच्चै उहाँले जे सोध्नु भएको छ त्यो रियल पिक्चर चाहिँ त्यो होइन। हामीसँग अक्सिजनको चाहिँ सहिलो अवस्था चाहिँ छैन। अब यहाँभन्दा बढेन भनेदेखि हामीले मेन्टेन गर्न सक्छौँ। यहाँभन्दा बढेन भनेदेखि हामीले मेन्टेन गर्न सक्छौँ। त्यो तपाईँहरूलाई अहिलेसम्मको अवस्था हेर्ने हो भनेदेखि अहिले हामीले सुरुका दिनदेखि हामीले क्वारेन्टाइनको फेसिलिटीहरू लगभग 790वटा 10,000 प्लस बेडहरू चाहिँ हामीले म्यानेज गरौँ। आइसोलेसन फेसिलिटीहरू म्यानेज गरौँ। सूचनाको हिसाबले हेर्ने हो भनेदेखि अहिले हामीले प्रत्येक दिन यहाँले देख्न सक्नुहुन्छ प्रत्येक दिन हामीले चाहिँ एभरेजमा चाहिँ 12वटा चाहिँ हामीले प्रेस विज्ञप्ति निकाल्छौँ। किनभनेदेखि प्रत्येक मिनेट हामीलाई चाहिँ थाहा छ एउटा प्रेस विज्ञप्ति निकाल्न पब्लिकको अगाडि, पोलिटिसियनको अगाडि, मिडियाको अगाडि, सबैको अगाडि 150 जना 200 जनाको चाहिँ उमेर, मेल, फिमेल, गाउँपालिका, वडा त्यो निकालेर चाहिँ काउन्ट गर्नलाई चाहिँ यो 1 दिन होइन, 2 दिन होइन, महिनौँ 15 महिनासम्म तपाईँहरूले हाम्रो जीवन तपाईँलाई थाहा पाउन सक्नुहुन्छ। हामी त्यो अनि दसैँको दिनमा हामीले 9वटा विज्ञप्ति निकालेका छौँ। किनभने हामीलाई थाहा छ हामीले 15 मिनट ढिलो गऱ्यौँ भनेदेखि मान्छेहरू होटलमा चाहिँ रोकिन्छ, आइसोलेसनमा रोकिन्छ। त्यही भएर चाहिँ हामीले लगभग यो 16 महिनाको अवधिमा लगभग 1000 प्लस चाहिँ हामीले चाहिँ विज्ञप्ति निकालेका छौँ। हामीले विभिन्न सहयोगी संस्थाहरू WHO, INF, गोर्खा वेलफेयर ट्रस्टहरू, युनिसेफहरू, UNDP हरेक संस्थाहरूको चाहिँ सहयोग लिने हामीले चाहिँ सबैको साथ सहयोगसित हामीले काम गरेको छौँ। यो जुन उपलब्धि छ यो हाम्रो मात्रै कुनै हालतमा आएन। हामीले यसमा चाहिँ खालि निमित्त भएर चाहिँ स्वास्थ्यको भइदिएको हुनाले हामीले चाहिँ निमित्त भएर मैले बोलेको छु। तर यो बोलेको आउटकम भनेको यो गण्डकी प्रदेशको सबै सङ्घ संस्थाहरूको व्यक्तिहरूको चाहिँ सहयोगको चाहिँ यो आउटकम। थ्याङ्क यू। 47 भन्दै 1447 भन्नुभयो नि, त्यो चाहिँ जस्तै एउटा सिलिन्डरमा कति केजी ग्यास हुन्छ? 47 लिटर। तर यो यसलाई एभरेज मानेर भन्नुभयो कि सिलिन्डर नै 2 थरीको छ? सानोको कुरा गरेँ, सानोको त त्यही 10.5 लिटर, सानोको हामीले काम 47। हजुर 47 लिटर। अनि जस्तै तपाईँलाई मैले अर्को प्रश्न के सुन्नु खोजेँ भने हिजो मात्रै सुनाइमा आएको थियो गण्डकी हस्पिटल चाहिँ पुरै अब कोभिड चाहिँ हस्पिटल बन्ने भयो, एक हिसाबले कोभिडको मात्रै उपचार गर्ने भयो, 400 बेडसम्म हामीले यहाँ गराउने भयो भन्ने सुनेको थिएँ। यसमा गर्दाखेरि अरू जुन बिरामी हुन्छ नि, जस्तै अब कोही बच्चा डेलिभरीको होला, त्यो इमर्जेन्सी बिरामीहरूको लागि के छ त्यसको लागि व्यवस्था तपाईँहरूको, त्यसलाई चाहिँ स्पष्ट भएको थियो। थ्याङ्क यू। अब त्यहाँको चाहिँ अलि जटिल एउटा सेवाको अवस्था भनेको चाहिँ म्याटर्निटी सर्भिसलाई चाहिँ भले यो जटिल हो तर चाहिँ समस्या छैन। हामीले चाहिँ त्यहाँको 4-5 जना गाइनोकोलोजिस्ट र त्यहाँको टिमलाई हाम्रो मातृ शिशु हस्पिटल छ, हाम्रो सरकारी हस्पिटल हो, त्यहाँ 50 बेडको छ र त्यो यो बाटुल चौरमा अनि यहाँको टिमसहित त्यहाँ लिएर जाने हो भनेदेखि हामीले चाहिँ त्यो हस्पिटललाई पुरै म्याटर्नल एउटा हस्पिटलको रूपमा चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। त्यहाँको जनरल बिरामीहरू चाहिँ बाहिर जानुहोस् भनेर चाहिँ व्यवस्था मिलाउन सक्छौँ। र अर्को थोरै जटिलता भनेको चाहिँ डायलिसिस गर्ने चाहिँ 16 जना बिरामीहरू हुनुहुन्छ, उहाँलाई कसरी बाहिर लाने भनेर चाहिँ हामीले वर्कआउट गरिराखेको छौँ। हाम्रो प्राइभेट हस्पिटलहरूसँग अथवा अरू कुनै हस्पिटललाई चाहिँ यो डायलिसिसकै लागि बरु GMCमा हुने डायलिसिस, चरकमा हुने डायलिसिस, मणिपालमा हुने डायलिसिस सबैलाई एकीकृत रूपमा चाहिँ एक ठाउँमा गर्दाखेरि सहिलो हुन्छ कि भनेर चाहिँ गर्दा यो अलिकति जटिल छ। बरु हामीले के प्लान के अहिले ठ्याक्कै एक्चुअल प्लान चाहिँ भइसकेको छैन, हिजो मात्रै त्यो आएको छ र हामीले चाहिँ के वर्कआउट गर्दैछौँ भनेदेखि 16 जना बिरामीलाई चाहिँ बरु सुरक्षित ठाउँमा चाहिँ 3-3 जनाको दरले चाहिँ हामीले कतै बाँड्न सक्यौँ भनेदेखि यसलाई त खाली त गर्नै पर्छ। 16 जनाको कारणले हामीले यो 380 400 प्लस हुन्छ, किनभने नयाँ बिल्डिङ बनाएको छ। नयाँ बिल्डिङको लागि चाहिँ हाम्रो 100वटा HDUको बेडहरू आइसकेका छ। 100वटा बेड भनेको लगभग 12 करोड 60 लाखको चाहिँ बेडहरू यहाँ आइसकेका छ।
त्यो चाहिँ अब हामीले इन्स्टल गर्दैछौँ। यो 380 बेड र प्लस 200 भनेपछि 580 बेडको चाहिँ हामीले चाहिँ त्यो व्यवस्था गर्दैछौँ। त्यही भएर चाहिँ अहिले 16 जना बिरामीलाई त्यहाँ व्यवस्थापन गर्नैपर्छ, त्यो हामी गर्छौँ। र म्याटर्निटी सर्भिसको जुन सन्दर्भ छ त्यसलाई चाहिँ हामीले त्यो व्यवस्थापन गर्न अहिलेको अवस्थामा गाह्रो छ। जस्तै अर्को प्रश्न तपाईँलाई के छ भने जस्तै अक्सिजन प्लान्टको बारेमा बाहिर आइरहेको छ नि बजारमा, योसँग तपाईँ कतिको सहकारी हुनुहुन्छ, समन्वय हुनुहुन्छ र यसले के गरिरहेको छ यसको बारेमा के बताइदिनु? यो गभर्मेन्टको प्लान्टको कि प्राइभेट तरिकाले जुन अहिले बजारमा चलिरहेको छ नि यो अक्सिजन प्लान्ट बनाउने भनेर चाहिँ सायद अब बतास ग्रुपहरू कुन हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँसँग सहकारी कोअर्डिनेसनमा हुनुहुन्छ कि नै, के छ उहाँहरूको प्लान, अब उहाँहरूले के हिसाबले गर्दै हुन्छ त्यसलाई नि स्पष्ट पार्न सक्नुहुन्छ होला? वास्तवमा मैले तपाईँसँग भन्दाखेरि एउटा अवस्था के हो भनेदेखि गण्डकी हस्पिटल जुन चाहिँ लगभग 500 बेडको हाराहारीमा बन्दैछ, त्यो बेडको हस्पिटलमा चाहिँ हामीसँग अक्सिजन प्लान्ट थिएन। यहाँ चाहिँ अर्को एउटा रिट्रोफिटिङ भन्ने एउटा प्रोजेक्ट बन्दै थियो, त्यसले चाहिँ हामीले त्यसको प्रोजेक्टको एउटा पार्टमा चाहिँ अक्सिजन प्लान्ट पनि छ। त्यो चाहिँ अब त्यो प्रोजेक्टले गर्ने क्रममा चाहिँ हामीलाई पो त यो कोभिडको कारणले हतार भएको छ। उनीहरूले चाहिँ लकडाउनको अवस्थामा यो ठेक्कापट्टाको काम गर्न नसक्ने र चाहिँ त्यो ढिलो हुने भएको हुनाले इमिडिएट चाहियो भनेर चाहिँ यहाँको चाहिँ स्वतन्त्र एउटा समाजसेवीहरूले चाहिँ त्यो गर्दै हुनुहुन्छ भन्ने म जानकार छु। मसँग बसेर चाहिँ सल्लाह भएको छैन, तर मसँग बसिहाल्नुपर्छ भन्ने पनि भएन, किनभनेदेखि उहाँलाई त्यहाँको हस्पिटलको म्यानेजमेन्ट छ, उहाँको क्यापेसिटी कति चाहिन्छ, आवश्यकता के हो भन्ने कुरो सबैलाई थाहा छ। मसँग सल्लाह नभएर चाहिँ ठिक भएको छैन भने त पुरै भएन, पुरै भएन। उहाँले त्यहाँ निड छ, निड छ, हजुर निड छ, तर उहाँले यो काम गर्दै हुनुहुन्छ त्यो एकदमै राम्रो छ। त्यो भयो भनेदेखि हामीलाई सपोर्ट नै हुन्छ। अनि जस्तै तपाईँको अहिले भइरहेको रेट्रोफिटिङ अन्तर्गतमा चाहिँ अक्सिजन प्लान्ट छ, हजुर, त्यसलाई प्राथमिकतामा अगाडि राखेर सायद अब निर्माण कम्पनीले केही कम्पेन्सेसन दिएर हुन्छ कि अहिले जुन यो चाहिँ तपाईँको कोभिडको बेलामा यस्तो महामारीको बेलामा अरू कुरो निर्माणको कामलाई पछाडि खाटिराखेर त्यो कामलाई अगाडि बढाउँदा के समस्याहरू छन् र किन रोकियो त्यसको लागि भन्ने कुरा चाहिँ यसो हजुर नानीजी त्यो तपाईँले गर्नुहोस् है, म अलिकति ढिला हुन्छ तपाईँले हजुर। जस्तै रिट्रोफिटिङको बारेमा त्यो मैले एन्सर गर्न सक्दिनँ। जस्तै मैले भनेपछि निर्माण कम्पनीलाई पनि एकचोटि मैले हजुरलाई सोध्नु खोजेको छ। हजुर, जस्तै त्यहाँ रहेछ जब उनीहरूले गर्ने कामै अन्तर्गत रहेछ भने त्यसलाई अगाडि सारेर जस्तै उसलाई निर्माण व्यवसायलाई पनि घाटा हुने छैन, उसलाई मर्का नपारौँ, उसलाई कम्पेन्सेसन के छ चाँडो ल्याउँदाखेरि दिने कुरामा जस्तै सरकारले समन्वय गरेर त्यही हिसाबमा ल्याउने कुरामा उसलाई पनि सहजीकरण गराएर ल्याउन भूमिका एउटा चाहिँ मिटिङ राखेर गर्दा कस्तो राम्रो होला? होइन, हामीले चाहिँ यसको बारेमा धेरै पटक कुराकानी गऱ्यौँ। आज बिहान पनि माननीय मुख्यमन्त्रीज्यू त्यहाँ भिजिटमा आउनुभएको छ। उहाँलाई चाहिँ हिजो यही निर्णय भएको चाहिँ अवस्था चिठी आएको अवस्थामा चाहिँ अब हामीले कसरी जान सक्छौँ भनिसकेपछि मैले पनि त्यहाँ के सहित गर्न खोजेको थिएँ भने त्यहाँ लगभग 15-16वटा सिलिन्डर सहितको चाहिँ त्यो आइसोलेसन सेन्टरमा सपोर्ट भएको छ। 350-500वटा बेडको लागि चाहिँ अहिले त्यो अक्सिजन सपोर्ट हुन सक्दैन। त्यो भएर कम्तीमा 4-5वटा क्याबिनेट राख्नुपर्छ, 4-5वटा, जहाँ चाहिँ 15-16 र 15-16वटा चाहिँ अक्सिजन सिलिन्डरहरू राख्न सक्छ। नजिक लानुपर्छ, धेरै टाढा भयो भने फ्लो कम हुन्छ। त्यही भएर उहाँहरूले मभन्दा त्यहाँको टिम, त्यहाँको म्यानेजमेन्ट धेरै जिम्मेवार हुनुहुन्छ र उहाँहरूले त्यहाँ किनभने यो इन्टिटीको हिसाबले चाहिँ उहाँहरूको आफ्नो म्यानेजमेन्ट छ र उहाँहरू सिरियस हुनुहुन्छ र उहाँहरू लाग्नुभएको छ। अनि कतिपय कुराहरू चाहिँ ठेकेदारहरूले चाहिँ हामीले भने जस्तै हामीलाई जति सेन्स अफ अर्जेन्सी छ नि सबैलाई त्यो नहुन सक्छ। यदि त्यो नहुने अवस्था भयो भनेदेखि हाम्रो सेले खासै काम नगर्ने अवस्था होला। तर त्यो यो हुनको लागि पनि हामीले चाहिँ जस्तो यो डिक्यान्टिङ बनाउँदाखेरि जुन एउटा 50 बेड छ, यो रिट्रोफिटिङ यहाँ बनाउँदाखेरि त्यसलाई भत्काउँदाखेरि त्यो बिरामीहरू उता ओपिडीहरू चलाउनको लागि बनाउनु पर्ने घर थियो, बन्दै थियो, आधा पनि भएको थिएन। हामीले यहाँको लकडाउनको बेलामा यहाँबाट 5वटा यो टिपरहरूलाई पास दिएर काठमाडौँबाट चाहिँ त्यो सामानहरू ल्याएर हामीले त्यो तयार गरेको। अहिले पनि त्यो गर्न सकिन्छ, तर त्योभन्दा बढी अब यो सामाजिक अभियन्ताहरूले चाहिँ यो ल्याउनु भएको छ। त्यो भयो भने पनि मेरो विचारमा त्यो राम्रो क्यापेसिटीको भइदियो भनेदेखि थ्याङ्क यू। यो एकदमै इम्पोर्टेन्ट छ। प्लिज यसमा चाहिँ हामीले गण्डकी प्रदेशको 12वटा हस्पिटलहरू, 11वटा जिल्लाको हस्पिटलहरू, एउटा सङ्क्रामक तथा सर्वरोग अस्पतालमा एमओयू गरेको छौँ। प्रत्येक कोभिड पोजिटिभ भएको बिरामीहरू हस्पिटलमा गइसकेपछि सामान्य अवस्थामा चाहिँ त्यहाँ ट्रिटमेन्ट गरेको छ भने बिरामीको उपचार बापत 3,500 रुपियाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिधै त्यही हस्पिटललाई चाहिँ शोध भर्ना दिन्छ। र थोरै क्रिटिकल मोडरेट अवस्थामा चाहिँ बिरामी छ भनेदेखि त्यसको लागि
सङ्घीय मन्त्रालयले 7,000 रुपियाँ चाहिँ हस्पिटललाई उपलब्ध गराउँछ। प्रत्येक व्यक्तिको प्रत्येक दिनको दरले हस्पिटललाई उपलब्ध गराउँछ। प्रोभाइडेड त्यो हस्पिटलले बिरामी भर्ना भएदेखि प्रत्येक दिन फेरि दिनदिनै झन्झटिलो काम छैन। एक दिन तपाईँले नाम गर्दा नाम, ठेगाना, उमेर, कहाँ हो, अवस्था के छ, त्यसको अवस्थाको बारेमा थोरै लाइन लिस्टिङ गरिसकेपछि क्लिक गरेपछि अनि दिनदिनै क्लिक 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 एकदमै सजिलोसँग चाहिँ हामीले प्रत्येक हस्पिटललाई ट्रेनिङ दिएको छौँ र हस्पिटलले बिरामी आइसकेपछि यो भर्ना गर्नुपर्छ, यो फर्म भर्नुपर्छ। फर्म भर्नको लागि चाहिँ 3-4 मिनटभन्दा पहिलो लाग्दैन। दोस्रो दिनदेखि लगभग 30 सेकेन्डमा चाहिँ त्यो भर्न सकिन्छ। त्यो एकदमै सजिलो छ। प्रत्येक अनि हाम्रो यहाँको 19वटा प्राइभेट हस्पिटलहरू, 12वटा सरकारी हस्पिटलहरूले त्यो चाहिँ एमओयू गरिसक्नु भएको छ। अहिले कोभिड ट्रिटमेन्ट गर्ने हस्पिटलहरूले सबैले यो फर्म भर्नुपर्छ, IMU भन्छ। यो फर्म भरिसकेपछि अनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रियल टाइम अहिले हेर्दाखेरि कुन मणिपाल हस्पिटलमा कति बिरामी छ, उनीहरूको लाइन लिस्टिङ के हो, कुन अवस्थामा छन् भनेर चाहिँ हेर्न सक्छ र महिना भुक्तान भएको 1 हप्ताभित्रमा चाहिँ त्यो पैसा शोध गर्न दिन्छ। अनि हामी कहाँ आउनु पर्दैन, स्वास्थ्य यहाँको प्रदेशको स्वास्थ्य मन्त्रालयमा जानु पर्दैन। सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिधै त्यो हस्पिटलको खातामा पठाइदिन्छ। त्यो झन्झटै हुँदैन। त्यही भएर हरेक हस्पिटलले यो फर्म भर्नुपर्छ। यो फर्म भरेर चाहिँ बिरामीलाई चाहिँ दिनको क्रिटिकल अवस्थामा छ भने दिनको प्रत्येक दिन प्रत्येक बिरामीलाई 15,000 रुपियाँ चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिन्छ। यो बिरामीलाई दिने होइन, बिरामीको हातमा जाँदैन। 15,000 फेरि म्याक्सिमम हो। 15,000 हुन्छ भने छैन, 12,500 हुनसक्छ, 11,000 हुनसक्छ। कम्तीमा चाहिँ बढीमा चाहिँ सामान्य बिरामीले 3,500 अनि मोडरेट बिरामीको लागि 7,000, क्रिटिकल बिरामीको लागि चाहिँ 15,000 हो। तर त्यो हुँदाहुँदै पनि बिरामीको कतिपय केसहरूमा चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने हुनसक्छ, सिटी स्क्यान गर्नुपर्ने हुनसक्छ। अरू थोरै कुनै केसमा चाहिँ महँगा इन्भेस्टिगेसन गर्नुपर्ने भएको हुनाले केही हस्पिटलहरूले डिपोजिट माग्ने चाहिँ त्यो एउटा तहसम्म चाहिँ डिपोजिट माग्ने अवस्था प्र्याक्टिसमा आएको छ। त्यसलाई चाहिँ एकदम गर्दै नगरौँ भन्ने अवस्था पनि हुँदैन। तर चाहिँ त्यो चाहिँ डिपोजिट नभइकन केही डिपोजिट त्यो उनीहरूले डिपोजिटमा बिरामीको बसेको दिनको कम्प्लिटमा कुन कति दरमा चाहिँ खर्च भयो भन्ने कुरो फर्म भरेर चाहिँ बिरामीलाई पकेटबाट जानु हुँदैन। तर विशेष भयो भनेदेखि त्यो त्यहाँभन्दा बढी खर्च हुने भयो भनेदेखि बिरामीको पार्टीलाई चाहिँ हस्पिटलले चार्ज गर्न सक्छ। यो पनि मेसेज तपाईँबाट गइदिनुहोस्। धन्यवाद। हामी एकछिन त्यो हेर्छौँ र हामीलाई त्यो सामानको परीक्षा गराइदिनुहोस्। हामी जो कुरा मागिरहेका छौँ